दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ। म छु अपेक्षा ढुङ्गाना। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू प्रस्तुत गर्ने गर्छौं। सुरु गरौं आजको केन्द्रबिन्दु एक्सप्रेस। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौं कोरोना अपडेटबाट। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,65,08,26 संक्रमित, तीमध्ये 8,73,789 को मृत्यु, 1,86,82,828 निको भएर घर फर्किए। आज 1,359 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 44,236। त्यसमध्ये उपत्यकामा मात्रै 454 नयाँ संक्रमित थपिए। काठमाडौँमा 386 जना, भक्तपुरमा 36 र ललितपुरमा 32 जना नयाँ कोरोना संक्रमित थपिए। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 7,492। देशभर 18,404 संक्रमित आइसोलेसनमा उपचाररत, 6,561 क्वारेन्टिनहरूमा। आज मात्र पीसीआर विधिबाट 13,638 जनाको कोरोना परीक्षण। आजसम्म पीसीआर विधिबाट कुल 7,45,490 जनाको परीक्षण। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 1,354। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 25,561 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 14 जनाको मृत्यु। हालसम्म कुल मृत्यु हुनेको संख्या 271। बाढीमा परि फेला परेका 14 मध्ये 7 जनाको पहिचान। बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका स्थित भुजी खोलामा बुधबार राति ढोरपाटनको देउराली छेउको पहाड खसेर खोला थुनिएर फुटेपछि आएको बाढीमा परि फेला परेका 14 मध्ये 7 जनाको पहिचान। बाढीमा परेका अझै 24 जना बेपत्ता, 70 घर पूर्ण रूपमा क्षतिग्रस्त। रातो महेन्द्रनाथको जात्रा 26 गतेसम्म सक्ने निर्णय। बिहिबार आक्रोशित भिडले निषेधाज्ञा तोड्दै रथ तान्न थालेपछि जिल्ला प्रशासन कार्यालय ललितपुरमा सम्बन्धित सरकारवालाहरूको बैठकले जात्रा भदौ 26 गतेसम्म सक्ने निर्णय। ललितपुरमा आज दिनभरि कर्फ्यू। ललितपुरको चक्रपथ क्षेत्रभित्र कर्फ्यू आदेश जारी। ललितपुरको पुलचोकमा भएको रातो महेन्द्रनाथको रथ तान्ने क्रममा प्रहरीसँग स्थानीयको झडप भएपछि जिल्ला प्रशासन कार्यालय ललितपुरले शुक्रबार बिहान 4 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू आदेश जारी गरेको महानगरीय प्रहरी परिसरका प्रमुख टेकपा प्रसाद राईद्वारा जानकारी। असोज 1 देखि पनि लामो तथा मध्यम दूरीका सवारी चलाउन व्यवसायी अनिच्छुक। आगामी असोज 1 गतेदेखि लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भनिए पनि स्पष्ट निर्णय नभएको भन्दै व्यवसायीले सञ्चालनमा अनिच्छा। कोभिड-19 संक्रमित दैनिक बढ्दै गएकाले यसै भन्न नसकिने अवस्था रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको भनाई। मध्यपुर थिमीमा 100 शय्याको आइसोलेसन बन्ने। कोरोना संक्रमण बढ्दै गएपछि भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको बिहिबार बसेको नगरस्तरीय विपद व्यवस्थापन समितिको बैठकले संक्रमण बढ्दै गएकाले सम्भावित जोखिमलाई मध्यनजर गर्दै तत्कालका लागि 100 शय्याको आइसोलेसन बेड बढाउने निर्णय। सुन चाँदीको मूल्यमा गिरावट। शुक्रबार सुन प्रति तोला 96,400 रुपियाँ र चाँदी तोलाको 1,310 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। निषेधाज्ञाले इन्धन खपत 75% घट्यो। सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमण रोक्न लगाइएको निषेधाज्ञासँगै अत्यावश्यक भएका सबै सवारी साधन तथा उद्योग व्यवसाय बन्द र विकास निर्माण ठप्प भएसँगै इन्धन खपत 75%ले घटेको नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायद्वारा जानकारी। काठमाडौँका 613 सहित 2032 प्रहरीलाई कोरोना संक्रमण। हालसम्म प्रहरीमा 2 डीआईजी सहित कोरोना संक्रमितको संख्या 2032, जसमध्ये 1212 जना सक्रिय संक्रमित, 820 जना उपचारपछि डिस्चार्ज भएको प्रहरी प्रवक्ता एसएसपी कुबेर कठायतद्वारा जानकारी। कोभिड-19 विरुद्ध अन्तर्राष्ट्रिय सहयोगको आग्रह। कोभिड-19 महामारीसँग जुझ्न सरकारले दात्री निकाय तथा स्थानीय विकास साझेदारहरूसँग छलफल। अर्थ मन्त्रालयका सहसचिव तथा अन्तर्राष्ट्रिय सहायता समन्वय महाशाखाका प्रमुख श्री कृष्ण नेपालद्वारा विभिन्न देशका राजदूत, दात्री निकायका नेपाल प्रमुख लगायत 50 जनासँग भर्चुअल बैठक गरेर कोभिड-19 विरुद्ध नेपाल सरकारले चालेका कदमहरूमा अझै साथ दिन आग्रह। हत्या गरी टाउको झोलामा बोकेर प्रहरी सामु आत्मसमर्पण। धादिङमा एक युवकले 65 वर्षीय पुरुषको बिहिबार राति करिब 10:30 बजे नीलकण्ठ नगरपालिका 13 खलचेत भन्ने ठाउँमा हत्या गरी राति 1 बजे झोलामा टाउको र हत्यामा प्रयोग भएको खुर्पा लिएर
प्रहरी कार्यालय पुगेको जिल्ला प्रहरी कार्यालयका एसपी रविन्द्र रेग्मीद्वारा जानकारी। आज कतारबाट 142 नेपाली स्वदेश फर्किए। कतारबाट आज बिहान हिमालय एयरलाइन्सद्वारा उक्त उडानमा कोरोनाका कारण जागिर गुमाएका, वर्षौं काम गरेर पनि कम्पनीले टिकट र बोनस समेत नदिएका पीडित कामदारहरू तथा केही भिजिट भिसाका यात्रुहरू स्वदेश फर्किए। केन्द्रीय कारागारका कोरोना संक्रमित 3 कैदीको मृत्यु। केन्द्रीय कारागार सुन्धारामा रहेका 3 जनाको भदौ 16 गते वीर अस्पतालमा मृत्यु हुनेमा पाल्पाका 58 वर्षीय पुरुष, बझाङका 60 वर्षीय पुरुष र सिराहाका 64 वर्षीय पुरुष रहेको केन्द्रीय कारागार कार्यालयका जेलर लक्ष्मी प्रसाद बास्कोटाद्वारा जानकारी। ट्राफिक प्रहरीलाई छले कारबाही। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम प्रसाद ढकालद्वारा निषेधाज्ञाको समयमा केही व्यक्तिहरूले पासको दुरुपयोग गरी सवारी साधन चलाएको बताउँदै पासको दुरुपयोग मामिलामा कारबाही गरिने जानकारी। सल्यानमा बाढी पहिरोले 800 रोपनीमा लगाइएको बाली नाली क्षति। सल्यानमा भदौ 1 र 3 गते आएको अविरल वर्षासँगै बाढी तथा पहिरोले खेती योग्य जमिन कटान गर्दा सबैभन्दा बढी बागजोर नगरपालिका र क्षेत्रेश्वरी गाउँपालिकामा क्षति पुर्याएको कृषि विकास कार्यालय सल्यानद्वारा जानकारी। राहत लिएर बागलुङको बाढी प्रभावित क्षेत्रमा गृहमन्त्री। शुक्रबार गृहमन्त्री रामबहादुर थापा बादलद्वारा नेपाली सेनाको हेलिकप्टर मार्फत बागलुङ पुगी बुधबार राति भुजी खोलामा आएको भीषण बाढीले पुर्याएको क्षतिबारे स्थलगत जानकारी लिँदै त्रिपाल, टेन्ट, म्याट लगायतका राहत सामग्री समेत वितरण। डाक्टर केसीलाई औषधि किन्न पनि अवरोध। सत्याग्रह स्थगित गरेपछि स्वास्थ्य शिविर चलाउन गाउँ जान थालेका डाक्टर गोविन्द केसीलाई औषधि किन्न समेत अवरोध। शुक्रबार बिहान कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुरक्षाकर्मीले माथिको आदेश भन्दै फार्मेसीमा पस्न नदिएर अवरोध गरेको डाक्टर केसीद्वारा जानकारी। आज बिहानै सङ्खुवासभा केन्द्रबिन्दु बनाएर भूकम्प। बिहान 7:20 4 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रद्वारा जानकारी। 10 महिनादेखि भारतमा बन्धक बनाइएका 4 वर्षीय बालिका सहित 2 युवतीको उद्धार। आफन्त नेपाल संस्थाको पहलमा बेचबिखन हुन लागेका उनीहरूलाई नवलपरासी पश्चिम स्थित आफन्त नेपाल महेशपुर शाखाले नेपाल र भारतीय प्रहरी तथा स्थानीय जनप्रतिनिधिको सहयोगमा भारतको महाराजगञ्ज स्थित एउटा अर्केस्ट्रा कम्पनीबाट चितवनका 22 र 17 वर्षीय युवती र 4 वर्षीय बालिकालाई उद्धार गरी सुरक्षित रूपमा नेपाल ल्याइएको संस्थाकी शाखा प्रमुख पद्मा आचार्यद्वारा जानकारी। रुकुममा 16वटा अवैध मेडिकल सेल। रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा अनुगमनका क्रममा अवैध रूपमा प्रक्रिया पूरा नगरी सञ्चालन गरिएका 16वटा मेडिकल क्लिनिक सेल। नगरपालिकामा कुल 19वटा निजी क्लिनिक सञ्चालन भएकोमा 3वटामा मात्रै कानुनी प्रक्रिया पूरा गरी सञ्चालन रहेको र अरू सबै अवैध सञ्चालन भएकाले सिल गरिएको स्वास्थ्य शाखा सहसंयोजक दण्ड प्रसाद शर्माद्वारा जानकारी। केन्द्रबिन्दु एक्सप्रेसमा अब अन्तर्राष्ट्रिय अपडेट। 20 लाख ब्यारल तेल बोकेको जहाजमा आगलागी। भारतको इन्डियन ऑयल कर्पोरेसनको 2 लाख ब्यारल तेल बोकेको जहाजमा आगलागी। टाइम्स अफ इन्डियाका अनुसार आगलागीबाट 23 मध्ये 1 जना चालक दलका सदस्य हराइरहेको र 1 जना घाइते। प्रतिबन्धित खानेकुरा ल्याएकोमा अस्ट्रेलियाद्वारा 14 जनाको भिसा रद्द। अस्ट्रेलियाका कृषि, सुक्खा तथा आपतकालीन मन्त्री डेभिड लिटरल प्राउडले एक विज्ञप्ति जारी गर्दै 1 अक्टोबर 2019 देखि नयाँ बायोसेक्युरिटी कानून लागू भएपछि प्रतिबन्धित खानेकुरा ल्याएकोमा ती भिसाहरू रद्द गरिएको उल्लेख। भारतले चीनसँग गडबडी गरे भारी मूल्य चुकाउनु पर्ने उल्लेख। चिनिया सरकारी अखबार ग्लोबल टाइमले भारतले चीनसँग गडबडी गरे भारी मूल्य चुकाउनु पर्ने चेतावनी। भारतसँग चलिरहेको सीमा विवाद र पछिल्लो परिस्थितिसँग जोडेर एक विश्लेषणात्मक लेख मार्फत उक्त चेतावनी। केन्द्रबिन्दु एक्सप्रेसमा अब खेलकुद अपडेट। सीपीएलमा 2 खेल बाँकी हुँदै सन्दीपको टोली सेमिफाइनलमा। क्यारिबियन प्रिमियर लिगमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने आबद्ध टोली जमैका तालावास आफ्नो खेल वर्षका कारण अवरुद्ध हुनुका साथै पछ्याइरहेको टोलीको हारपछि सेमिफाइनलमा पुग्न सफल। सोझो सेटमा जित्दै सेरेना युएस ओपनको तेस्रो चरणमा। न्युयोर्कको आर्थर एसे रङशालामा सपटकको युएस ओपन विजेता सेरेना विलियम्सले रुसकी मार्गरिटा ग्यास्पार्टियनलाई पराजित गर्दै युएस ओपनको तेस्रो चरणमा स्थान बनाउन सफल। अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको पहिलो टी20 आज। विश्व क्रिकेटका 2 पावर हाउस अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको पहिलो खेल आज नेपाली समयअनुसार राति 10:45 पछि साउथह्याम्प्टनमा सुरु हुने। पीएसजीका थप 3 खेलाडीमा कोरोना संक्रमण। 2 दिन अघि ब्राजिल स्टार नेमार सहित थप 2 खेलाडीमा कोरोना पुष्टि भएपछि अन्य खेलाडी तथा पदाधिकारीको कोरोना परीक्षण गर्दा थप 3 खेलाडीमा कोरोना पुष्टि भएको पीएसजीको विज्ञप्तिमा उल्लेख। संक्रमित खेलाडीको नाम भने गोप्य नै।
आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौं। बिदा दिनुहोस्। नमस्कार। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला।